नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गण्डकी प्रदेश सरकारमा रहेका माओवादी केन्द्रका दुईजना मन्त्रीले दिए राजीनामा। सरकारलाई दिएको समर्थन भने यथावत। नेपालमा शान्तिपूर्ण प्रदर्शनमा समेत अत्याधिक बल प्रयोग हुने गरेको एमनेस्टीको दावी। नागरिकका अधिकार हनन भएको विश्लेषण। र न्यू डायमन्ड स्पोर्ट्स क्लब एनभीए महिला भलिबलको फाइनल प्रवेश। एपीएफ 3-1 को सेटमा पराजित। अब समाचार विस्तारमा। गण्डकी प्रदेश सरकारमा रहेका माओवादी केन्द्रका दुईजना मन्त्रीले राजीनामा दिएका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले राजीनामा दिएको मुख्यमन्त्रीको सचिवालयले जानकारी दिएको हो। उनीहरूले आज बिहान प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेटेर राजीनामा बुझाएका हुन्। गण्डकी प्रदेश सरकारमा माओवादी केन्द्रबाट दुईजना मात्र मन्त्रीहरू थिए। उनीहरूले राष्ट्रिय राजनीतिलाई मध्यनजर गर्दै राजीनामा दिएको बताएका छन्। मन्त्रीहरूले राजीनामा दिए पनि सरकारलाई दिएको समर्थन भने फिर्ता नलिएको बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेता नवीन्द्र राज जोशीको निधनले पार्टीको नेतृत्व गर्न सक्ने क्षमता भएको नेता गुमाएको बताउनु भएको छ। स्वर्गीय जोशीको निधन भएको 13 दिनको पुण्यतिथिमा पार्टी कार्यालय सानेपामा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले स्वर्गीय जोशीले पार्टी र सरकारमा मन्त्री हुँदा गरेको काम उदाहरणीय भएको बताउनु भयो। उहाँले स्वर्गीय नेता जोशीमा पार्टीको नेतृत्व गर्न सक्ने क्षमता भएको र उहाँको निधनले पार्टी हाँक्ने नेता गुमाउनु परेको बताउनु भयो। फरक प्रसङ्गमा पार्टी सभापति देउवाले पार्टीभित्र कुनै किसिमको विवाद नरहेको पनि बताउनु भयो। नेताहरूले पार्टी सङ्कटमा रहेको भन्दै विभिन्न सार्वजनिक कार्यक्रमहरूमा बोलेको विषयलाई खण्डन गर्दै सभापति देउवाले पार्टी कहिले पनि सङ्कटमा नरहेको ठोकुवा गर्नुभयो। उहाँले पार्टीका नेता कार्यकर्तालाई आफैले आफैलाई कमजोर नबनाउन पनि आग्रह गर्नुभयो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले निजामती प्रशासन झिङ्गे टसाई सोचबाट मुक्त हुन नसकेको टिप्पणी गर्नुभएको छ। बुधबार सिंहदरबारमा आयोजित नेपाल सरकारका सचिवहरूबीच निजामती सेवाका विविध पद पक्ष सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री पोखरेलले निजामती प्रशासनमा झिङ्गे टसाई सोच प्रमुख समस्याको रूपमा रहेको बताउनु भएको हो। समयको गतिसँगै निजामती प्रशासन परिवर्तन हुन नसकेको पनि उहाँले बताउनु भयो। कर्मचारी तन्त्र आफैमा सक्षम हुँदाहुँदै पनि जनताको विश्वास जित्न नसकेको पनि उप प्रधानमन्त्री पोखरेलको भनाइ छ। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले कर्मचारीको व्यवहार कार्यशैली आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउन सकिने बताउनु भयो। एमनेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले आज सन् 2020 र 2021 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकार कर्मीहरूमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख छ। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने, सूचना सङ्कलन र अभिलेख गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार पारेको विषय पनि प्रतिवेदनमा उल्लेख गरेको छ। सरकारले प्रस्ताव गरेको आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिक अभिव्यक्ति स्वतन्त्रता घट्ने उल्लेख गरेको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज झिनो अङ्कको गिरावट आएको छ। नयाँ रेकर्ड बनाउँदै हालसम्मकै उच्च 2694 बिन्दुमा पुगेको नेप्से कारोबार बन्द हुँदा 2671.61 अङ्कमा रोकिएको छ। यससँगै नेप्से परिसूचक अघिल्लो दिनको भन्दा 2.85 अङ्कले तल झरेको छ। त्यसै गरी आज 7 अर्ब माथिको कारोबार हुँदा 1,63,00,000 भन्दा बढी कित्ता सेयर किनबेच भएको हो। आजको कारोबारबाट नेप्सेमा सूचीकृत 82 कम्पनीका लगानीकर्ता कमाए भने 87 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। नेप्सेका अनुसार 11 कम्पनीको मूल्य भने स्थिर रहेको छ। आज नेप्सेमा सामान्य करेक्सन देखिए पनि अझै केही दिन शेयर बजार सकारात्मक नै रहने विश्लेषकको भनाइ छ। न्यू डायमन्ड स्पोर्ट्स क्लब राजधानीमा जारी 5 आरबीबी एनभी राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न महिलातर्फको खेलमा न्यू डायमन्डले चिर परिषद प्रतिद्वन्दी एपिएफ माथि 3-1 सेटमा जित निकाल्दै अन्तिम दुईमा स्थान बनाएको हो। पहिलो संस्करणको एनभीए कपको उपाधि जितेको न्यू डायमन्ड दोस्रो पटक एनभीएको फाइनलमा प्रवेश गरेको हो। पराजित एपिएफ पहिलो पटक च्याम्पियनसिपको फाइनलमा पुग्नु अघि नै बाहिरिएको हो। यसअघि पुलिसले त्रिभुवन आर्मी क्लबलाई हराएको थियो। फाइनल प्रवेश गरेका टोलीद्वय पुलिस र न्यू डायमन्डले लिग चरणको खेलमा प्रतिस्पर्धा गर्दा पुलिसले डायमन्डलाई नतिजा सुम्पिएको थियो। पहिलो संस्करणको न्यू डायमन्ड कपमा पराजित गर्दै उपाधि जितेको डायमन्डले आज भएको खेलमा एपिएफलाई पराजित गरेको हो। प्रतियोगिता अन्तर्गत फाइनल खेल बिहिबार हुनेछ। हवस् त यो हो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।